नक्सलबारी थाना पुलिसले ब्राउन सुगरको साथमा 2 जनालाई पक्राउ गरेको छ। नक्सलबारी रथखोला रेलगेट क्षेत्रबाट एक महिला अनि एक पुरुषलाई नक्सलबारी थाना पुलिसले 490 ग्राम ब्राउन सुगरको साथमा पक्राउ गरेको छ। पक्राउ परेका आरोपीहरूमा मालदा कालियाचोक गुलाबगञ्ज निवासी 38 वर्षीय अरिमा खातुन अनि 40 वर्षीय मोहम्मद मजिरुल रहेका छन्। पुलिस सूत्रले दिएको जानकारीका अनुसार पक्राउ परेका आरोपी मालदाबाट ट्रेनमा सवार भएर नक्सलबारी रेलवे स्टेसनमा उत्रिएर खोरीबारीमा ड्रग्स पुर्याउन गइरहेका थिए। तर पुलिसलाई गोप्य सूत्रको माध्यमबाट यसको सूचना प्राप्त भएको थियो। यसपछि रथखोला 2 नम्बर फाटकमा संदिग्ध दुवैको तलासी लिँदा उक्त मादक पदार्थ उद्धार गरिएको जनाइएको छ। यसपछि पुलिसले दुवैलाई पक्राउ गरेको थियो। नक्सलबारी पुलिसले पक्राउ परेका आरोपीहरूलाई आज सिलगढी महकुमा अदालतमा पेश गरेको बताइएको छ। आरोपीहरूलाई रिमान्डमा लिएर घटनामा अन्यको संलग्नता अनि उक्त ड्रग्स कसलाई सप्लाई गर्ने योजना रहेको थियो भन्ने विषयमा पुलिसले जाँच गर्ने सूत्रले बताएको छ। আরেকটা দুটোই আছে। ঠিক এক্সিবিট সি 103 উইথ প্লাস্টিক সাথে। হ্যাঁ সেম ঠিক আছে 103 লিখে রাখ। আপনাদের কি কোনো রিলেশন রয়েছে? না, কোনো রিলেশন দুজনের মধ্যে কি করার কথা না, একই জায়গায় ব্যাগটা ধরে আছে, ব্যাগটা আসলে ব্যাগটাও ধরবে, ব্যাগটা ধরো। কি আছে এর মধ্যে? এটা কি আছে? জোড়া কি আছে? এই ক্যামেরার কাছে নিয়ে আসো। এটা কি আছে?